नमस्कार साथीभाइहरु, स्वागत छ तपाईलाई डिजिफाक्सनको नयाँ भिडियोमा। तपाईहरुलाई पनि थाहा होला कि एससी सकियो। एससी सकेको 2 महिना भइसक्यो। अब एससी को रिजल्ट त छिट्टै आउन छ। तर एससी को रिजल्ट हेर्ने कसरी? अब एससी को रिजल्ट हेर्ने धेरै प्रकारहरु छन्, धेरै तरिकाहरु छन्। फर्स्ट अफ अल हामी वान अफ द इजिएस्ट वे हेरौं एससी को रिजल्ट हेर्ने। र आफ्नो ब्राउजर खोल्नुहोस् एउटा। मैले यहाँ माइक्रोसफ्ट एज खोल्दै छु। आफ्नो ब्राउजर खोलेपछि यहाँ टाइप गर्नुहोस् SOCE अनि इन्टर गर्नुहोस्। SOCE दबाएर इन्टर गरेपछि यहाँ तपाईलाई अप्सन आउँछ। यहाँ फर्स्ट ट्याब जुन हो अफिस अफ द कन्ट्रोलर अफ एक्जामिनेसन, यसमा क्लिक गर्नुहोस्। त्यसपछि आफ्नो यहाँ सिम्बल नम्बर हाल्नुहोस्। यसमा मैले चाहिँ सिम्बल नम्बर हाले अनि आफ्नो डेट अफ बर्थ, जसरी कि डेट अफ बर्थ हालेको अनि तर यहाँ हेर्नुहोस् मैले गेट रिजल्ट गर्छु तर यो गेट रिजल्टमा आउँदैन। फर्स्ट अफ अल यसको दुईटा कारण छ। यसमा एससी रिजल्ट पब्लिस भएको छैन। अर्को मेन कारण यो छ कि मैले यहाँ डेट अफ बर्थ तपाईले नेपालीमा हाल्नुपर्छ। यहाँ हेर्नु होला हामीले डेट अफ बर्थ आफ्नो नेपालीमा हाल्नुपर्छ। मैले यहाँ इङ्ग्लिसमा हालेको छु। डेट अफ बर्थ इङ्ग्लिसमा हाल्दा पनि अहिले एससी को रिजल्ट चाहिँ हाम्रो हेराउँदैन। एससी को रिजल्ट चाहिँ हेराउँदैन किनभने यसमा एससी को रिजल्ट पब्लिसै भएको छैन। त एससी को रिजल्ट पब्लिस हुने बित्तिकै तपाईँ वेबसाइटमा आएर सर्च गर्न सक्नुहुन्छ। तपाईलाई एससी को रिजल्ट साथै मार्कसिट पनि पाउनुहुन्छ। यो थियो वान अफ द इजिएस्ट वे एससी को रिजल्ट हेर्नको लागि। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस्। साथै च्यानललाई हामी कमेन्ट सेक्सनमा भन्नुहोस् तपाईलाई अरु पनि वेज चाहियो एससी को रिजल्ट हेर्ने। अनि एससी को अब रिजल्ट कहिले आउँछ त्यसको पनि हामी भिडियो छिटो बनाउन आँटेका छौं। तबसम्मको लागि टाटा बाइ बाइ टेक।